Happy New Year, सबै जनालाई हो साथी हो सबैलाई Happy New Year, नयाँ वर्षको शुभकामना सब जनालाई. म चाहिँ अहिले यता कारे यो साखु भन्ने ठाउँमा हामी चाहिँ आको हामी चार जना आको साखु भन्ने ठाउँबाट चाहिँ अब हामी माथि यो नगरकोट भन्ने ठाउँमा हामी जान्छौँ. अहिले चाहिँ केटाहरू माथि छन् यो गेस्ट्रामा चाहिँ यहाँ छौँ होइन. अब हामी चाहिँ पालुबारी के अरे एकछिन साँखुबाट चाहिँ हामी नगरकोट जान आँटेको हामी चारजना छौँ होइन. अब दुईवटा राइड छ अनि हामी चाहिँ अब माथि अब आज नयाँ वर्षको दिन अब यसो घुमघाम गरौँ भनेर अब हामी चारजना निस्केको छौँ होइन. अब बाटोमा के कस्तो हुन्छ त्यो चाहिँ अब सबै बाटोमै थाहा हुन्छ. अब त्यही हो अब मिलन हो निजल हो योगेश हो. अब हामी चारजना टक्क अब यहाँबाट सट्ट लाएर हिँड्ने हो. अनि मैले अस्ति भनेको थिएँ नयाँ गोप्रो आउँछ भनेको थिएँ गोप्रो पनि फाइनली आइसक्यो होइन होइन. त्यही हो खासै अब त्यस्तो राम्रो भ्लग त अब हुन्छ हुँदैन ट्राई गरेकै छैन. अब गर्नेवालामा चाहिँ छु. सबैलाई एकचोटि फेरि पनि ह्याप्पी न्यु इयर. नगरकोट अब लगभग लगभग यो पारीका यो पारी कट्छौँ होइन. अनि त्यहाँबाट अब हामी लगभग एक घन्टा जतिमा हामी नगरकोट पुगिसक्छौँ होइन. अब त्यही हो अब जाउँ न अब मिलाएर जाउँ. नयाँ वर्षको ह्याप्पी न्यु इयर सबैजनालाई. हाम्रो जो जसले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना. जतिजनाले हेर्नुहुन्छ अब धेरै त हेर्नुहुन्न मलाई थाहा छ धेरैजना पुग्नुहुन्न भन्ने पनि थाहा छ मलाई. अब त्यही पनि सबैजनालाई मेरो भिडियो हेर्ने जतिलाई सबैलाई नयाँ वर्षको शुभकामना हुनन्. अब नयाँ वर्ष लाग्यो नि त आज एक गते हो. अनि त्यही हो एकदम बाटो नै एकदम राम्रो रहेछ क्या यो ठाउँ एकदम. नगरकोट आउनु भनेको चाहिँ पारीदेखिको सिनहरू अब एकदमै राम्रो रहेछ. अब हामी चाहिँ फर्स्ट टाइम हो नि त यो नगरकोट आएको. अनि अब हामी पनि बाटोहरू चाहिँ एकदम सोध्दै सोध्दै आएको. नयाँ वर्षमा अब कहाँ घुम्न जाउँ भन्दा चाहिँ अब अलिकति हुन्छ नि अलिक डाँडा काँडा एकदम ब्याटन हुन्छ नि त. अब डाँडा काँडा भयो भने यसो अब त्यो भिडभाडहरू भन्दा नि नयाँ साल भनेको चाहिँ एकान्त क्या अलिक वनभोज टाइपको चाहिँ. अब हामी सानैबाट चाहिँ वनभोजतिर लाग्दै आएको मान्छे नि त. अनि त्यही भएर चाहिँ अब वनभोजमा अहिले पहिल्यैदेखि त अब सानोमा त अब गाउँतिर त अब हामी पिकनिकहरू जान्थ्यो. अनि त्यही अब काठमाडौँ आएर चाहिँ अब त्यसरी हिँडेको थिएन. अनि यो फर्स्ट टाइम पनि हो यो चाहिँ. अब आज यस्तो नगरकोट आएको चाहिँ अब फर्स्ट टाइम हो. अनि हामी चाहिँ अगाडि उहाँ मिलनहरू मिटलहरू एउटा बाइकमा छन् यो गेस्टसम्म चाहिँ एउटा बाइकमा छौँ. त्यही हो अब हामी चाहिँ अब नगरकोट चाहिँ अब हामी लाग्न चाहिँ लागिसक्यो तर पुगेको चाहिँ छैन. अब पुग्नेवालामा नि छौँ. अनि आजको भिडियो चाहिँ अब एकदमै अलिकति अर्को भिडियोमा नि भनेको थिएँ मैले अघिल्लो अस्तिको शनिबार बनाएको भिडियोमा नि मेरो गोप्रो आउँछ भनेको थिएँ. न्यु इयरमा चाहिँ नयाँ सालमा चाहिँ गोप्रो पनि आयो. अनि म चाहिँ अब भ्लग चाहिँ अब अलिकति कन्टिन्यू गरौँ तरिकाले चाहिँ अब भ्लगहरू स्टार्ट गरौँ भनेको. अब त्यही हो अब भर्खर भर्खर सुरुवात नै हो. म चाहिँ त्यस्तो अब भिडियोहरू बनाइराखेको यताउता त्यस्तो चाहिँ छैन. म पनि अलिकति अनुभव नै त्यति अनुभव चाहिँ छैन. त्यही पनि अब बनाउँदै गएपछि अब राम्रो त भइहाल्छ. अब एकैचोटि कसैले सिकेर आएको नि हुँदैन. हेलो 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 के छ के छ. मैले चाहिँ भर्खर माइक बोल्नुपर्छ भन्ने थाहा पाएको के किनभने यो हेलमेट पछाडि माइक राखेको थियो नि त. अनि त्यही भएर चाहिँ अनि यो म बोलेको त्यति आवाज आएको छैन होला. त्यही पनि केही छैन टेपले बानबेर गरेको बिहानभरि क्या कस्तो मिलाउँदा मिलाउँदा कस्तो बिजोग भयो. अब यति भयो त ओहो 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 ओहो. मैले चाहिँ सट्ट अब यो लाउनु त पर्यो. यो लाउँदा अझ दामी देख्छ भन्ने मलाई लागिरहेको छ होइन. यो ठाउँ भनेको दिदी यो मुनि गाउँको ठाउँ यो नाउँ के पो हो बुझिने. यो हामीले अहिले देखिराखेको छौँ नि यो चाहिँ बुझिनी गाउँ. बुझिनी गाउँ होइन यो बुझिनी गाउँ अरे. नाम पनि एकदमै राम्रो रहेछ बुझिनी. यो भनेको बुझिनी गाउँमा चाहिँ अहिले हामीले जति पनि देखिरहेछौँ त्यो भनेको चाहिँ एकदम बुझिनी गाउँ हो.
मलाई राम्रो लाग्यो ठाउँहरू, हामी पनि यस्तै ठाउँबाट आएको मान्छे हो, त्यही भएर यस्तो ठाउँहरूलाई चाहिँ अब हाम्रो भनेको नगरकोट आइपुग्नुलाई ठ्याक्कै 2 किलोमिटर छ। त्यो जस्तै पारी देखेको गाउँहरू एकदम राम्रो राम्रो रहेछ। अब त्यस्तो के भन्यो भने बाटो भनेको एकदम राम्रो छ। नगरकोट भनेको चाहिँ सबै होइन, त्यहाँ हिँड्नु चाहिँ कहाँ हिँडेको हो, त्यही पनि गइदिउँ न त, के छ र। बफ फ्राई चिउरासँग हुन्छ होला, मोमोको त्यस्तो छैन छैन थाहा छ, त्यही हो त्यही गरिदिउँ न त। बफ ग्रेभी बनाउने, ग्रेभी चिउरासँग अनि हामी चाहिँ यो जस्तै अब हामी यहाँ बाइक थन्काएर चाहिँ अनि हामी चाहिँ जस्तै यो बाटै बाटो हुन्छ नि, अब हामी चाहिँ खोलातिर हिँडेको, अलिकति झर्ना छ अरे भन्ने सुने मैले, त्यसको कारणले चाहिँ हामी झर्नातिर हिँडेको। यहाँ फुटबल ग्राउन्ड पनि छ अनि मैले एक बोतल पानी बोकिरहेको छु, यो चाहिँ अब तल फेरि खोलाको पानी के कस्तो हुन्छ भनेर चाहिँ पानी बोकेरै हिँडेको। आज नयाँ साल हो, न्यु इयर हो, एकदम रमाइलो, सबैजना रमाइलो गर्दै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेछ। अनि हाम्रो साथीहरू, हाम्रो सबै दाजुभाइहरू, हामी चाहिँ यहाँ अहिले टक्क यहाँ हिँडिरहेछ। हेलो हेलो हेलो, अनि तँलाई न्यु इयर कस्तो लागिरहेछ? एकदम बबाल बबाल लागिरहेछ। के अरे, खोलामा गएर मोमो खानु पाउँदा त्यसलाई रमाइलो नलाग्ला। सही हो, फुटबल ग्राउन्ड रहेछ यहाँ चाहिँ।
अनि त्यही हो अलिकति एकदम राम्रो राम्रो ठाउँ रहे. अनि निजल निजल त्यो हातको के हो? मोमो हो. मोमो पार्टी हो. मोमो पार्टी गर्ने हो आज हामी. ओहो ग्राउन्ड पनि दामी रहेछ. बाइकहरू हुइली हान्दा पनि दामी हुन्छ होला यहाँ मिलन. अनि तिम्रो त्यो के हो हातको? नयाँ सालको लागि हामीले यसो व्यवस्था गरेर यसो चिप्स चिप्स खाएर खामा बसौँ भन्ने हाम्रो सम्बन्धको उयो छ क्या. त्यसैले ल ठिक छ. अब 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 हामी भनेको जङ्गल ती अब हामी झरनामा भेट्टाउने हो. र अघि भिडियो भयो भएन थाहा छैन. यो गेस चाहिँ अब यसको हालत यस्तो छ अहिले. ओहो वहाँनिर ऊ दाईहरूले यस्तो खतरा गरिरहेको छ कि अहिले. वहाँ माथि दाईहरू चाहिँ सिनामङ्गलबाट आउनुभएको अरे होइन. एकदम दामी भइरहेछ. अनि त्यही हो उता निकालहरू मिलनहरू फोटो खिचिरहेको छन्. अहिले चाहिँ म सट्टसँगले झर्ना यहाँ झर्ना देखिराख्नु भएको छ. अब मलाई पनि देखिराख्नु भएको होला. मैले अहिले भ्लग बनाइरहेको छु. भिडियोमा बोल्ने भनेको म मात्रै छु. केटाहरू भनेको साइड सो गरिरहेछन् होइन. जङ्गल भनेको एकदम बवाल छ. भ्यू भनेको यस्तै हो. काठमाडौँको ठाउँबाट यति यो ठाउँसम्म आइपुग्दा एकदमै रमाइलो लाग्यो. यहाँ यो यो कुवा चाहिँ कत्रो ठुलो छ भन्ने चाहिँ म आफैले पनि भ्याइसकिनँ क्या. देख्नै सकिनँ क्या मैले चाहिँ. त्यही हो झर्नाहरू भनेको त यस्तै हो. यो खोला चाहिँ कहाँ पुगेको छ थाहा छैन मलाई. जे अनि राम्रै ठाउँमा पुगेको होला. निजल भाइ त्यहाँ छन् दाईहरू. ऊ यस्तो रमाइलो गरिरहेको छन् कि यो ठाउँमा होइन. यो ठाउँमा आउँछु भनेर मैले सोचेको पनि थिइनँ यार. अब त्यही हो. अब हामी चाहिँ सबै खोलाबाट आइसकेर माथि आइसक्यो. अब खोलाको सिनहरू सकियो होइन. एकदम उकालो बाटो छ क्या. यस्तो बाटो छ. निजलले यहाँ रेडबुल खाइरहेछ. मिलन भाइ अघिको फोटो खिचेको कस्तो भइरहेछ हेरिरहेछन्. अनि हाम्रो खाजाहरू यता यता छ. अनि हामी यस्तो यस्तो ठाउँमा आएको हो. दाईहरू अझै उ त्यहाँ हुनुहुन्छ. पौडी खेल्दै हुनुहुन्छ. अनि हामीलाई धेर घामबाट यो रुख मुनि बसिरहेछौँ. अझै यो ठाउँहरू चाहिँ पुरै जङ्गलै जङ्गल हो क्या. अब यो बाटो अब हामी फेरि उकालो जानुपर्छ क्या. 10-15 मिनटको आउँदा चाहिँ त्यतिमा आइयो. जाँदा चाहिँ 1 घन्टा जति लाग्छ होला. त्यही भएर हामी केटाहरू चाहिँ हामी खाजा खाँदैछौँ. त्यही हो. अब हामी उकालो एकदमै गाह्रो हुन्छ होला उकालो हिँड्नु चाहिँ. किनभने यत्रो धेरै घाम भइरहेछ नि त अहिले. ऊ पारीतिर सबै ऊ टक्कर धेरै घाम भइरहेछ. त्यही हो. सही हो सही हो. धेरै उकालो चढिसक्यो क्या हामी चाहिँ. अब पारी देखेर नि थाहा होला. यो गेस्ट पारीको वातावरण कस्तो दामी आइरहेछ. कति राम्रो आनन्द आइरहेछ. त्यो त हाम्रो मोमो छ है. मोमो खाइन सकेर निकेटाहरू सबैको बानी त्यस्तै हो क्या. एकदम बानी भनेको चाहिँ घाँस डोको पुगेर यत्रो बाटो कहिले पुग्छ यार. मेरै गाउँ बिगु टक्सार जस्तो ओखलढुङ्गाको थगाइ मार्ने. One eternity later. कौन है ये लोग? कहाँ से आते हैं? आमा यो ठाउँको नाम के रे? पिपल बोट. के के ठाउँमा पो आएको रे हामी? नगरकोट. नगरकोटको पिपल बोट है. बाख्रा चराउन आएको. अहिले बाख्रा चराउन आउनुभएको. ए ए त्यहाँ मन्दिर छ, धारा छ, पिपल बोट छ. यो बाटो जोरपाटी जान्छ? हजुर जोरपाटी जान्छ. यो बाटो जान्छ. यो बाटो घुम्ती पर्छ. यो ऊ पिपलबोट त्यो कार्गो सागरभन्दा ओर्लेर जानु. हजुर त्यहाँ त त्यो रोड त्यही रोड जानु. पारी पालबारी पुग्छ. पारी खोलाबारी पालबारी पालबारी
सांगो छिर्छ ल हस् धन्यवाद एकदम बवाल गरे रमाइलो गरे हैन यही खाइदिम न केजीएफ को टिकट पाए हामीले यो फिल्म हलमा यहाँ नेर हामी चार जनाले टिकट पाए हामी 6 बजे मात्र आउँछम भन तिमी भन न फाइनली यत्रो लाइन बस्ता बस्ता भखर केजीएफ को टिकट पायो हामी चाहिँ अब त्यही हो फिल्म हेर्नुको लागि यति दुःख गर्यो के जी याफ के बोला तूने के जी याफ अच्छा हमको से गाडी आए फिल्म हेर्न आउन होला सबै जना I'm going to go to the hospital. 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 I'm going to go to the hospital.